सुदूरपश्चिम प्रदेशबाट सरकारमा कमब्याक गरेको कांग्रेसलाई सोही प्रदेशबाट समस्या उत्पन्न हुने जोखिम देखिएको छ। सत्ता गठबन्धनमा सहभागी दलहरू नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने विषयमा अड्को थापेपछि कांग्रेसले कमब्याक गरेकै प्रदेशबाट समस्या सिर्जना त हुने होइन भन्ने आशंका उब्जिएको छ। यस्तो अवस्थामा कांग्रेसको अबको कदम के? एक रिपोर्ट। रेशमलाल चौधरीको संरक्षकत्वमा रहेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नमान्दा एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढल्यो। रावलले विश्वासको मत पाउन नसक्दा एमाले प्रदेश सरकार गुमाउन पुग्यो। त्यसपछि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको नेताको हैसियतमा कांग्रेसका कमल बहादुर शाहीलाई मुख्यमन्त्री नियुक्त गरे। मुख्यमन्त्री नियुक्त भएका शाहीले आफू नेतृत्वको सरकार टिकाउन शीर्ष नेताहरूलाई भेटेर आशीर्वाद थापे पनि प्रदेश सांसदहरूले आफूहरूसँग छलफल तथा वार्ता नगरेको, वास्ता नगरेको, शक्ति बाँडफाँडमा पनि झेल गर्न खोजेको भन्दै यथास्थितिमा विश्वासको मत दिन नसकिने बताए। माओवादी केन्द्रबाट मुख्यमन्त्रीका आकांक्षी खगराज भट्टले अहिलेको स्थितिमै विश्वासको मत दिन नसकिने प्रष्ट पारेका छन्। हिजोको सहमति अनुसार मुख्यमन्त्री माओवादी केन्द्रले पाउनुपर्छ भनेका छौँ र यसमै पूरक निर्णयको रूपमा यथास्थितिमा विश्वासको मत दिन नसकिने निर्णय गरेका छन्। पूर्व सहमति अनुसार माओवादीले मुख्यमन्त्री पाउनुपर्ने दावी गरेका भट्टले पावर सेयरिङमा माओवादीको दरो भाग खोजेका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पनि लिखित सहमति नभएमा प्रदेश सरकारलाई विश्वासको मत दिन नसकिने प्रष्ट पारेकी छन्। केन्द्रमा सत्ता गठबन्धनमा सहकार्य गर्दै बनेको 8 दलीय गठबन्धन दलहरूले नै विश्वासको मत नदिने निर्णय गरेपछि सुदूरपश्चिम सरकारमाथि दबाव बढेको छ। शक्ति बाँडफाँडमा ध्यान दिन नसक्ने हो भने सरकारले विश्वासको मत नपाउने वातावरण बन्दै गएको बताइएको छ। मुख्यमन्त्री शाहले फागुन 21 गते विश्वासको मत लिने कार्यसूची छ। विश्वासको मत दिने नदिने भन्ने निर्णयमा माओवादीको निर्णयले कांग्रेस झस्किएको छ। तर केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कांग्रेसबाट विश्वासको मत लिनुपर्ने अवस्थालाई केन्द्रमा राख्दै सुदूरपश्चिम प्रदेशमा पावर सेयरिङमा सहमति हुने सम्भावना भने बलियो छ। तर यसै भन्न सकिने अवस्था भने पक्कै छैन। अवस्था बिग्रदो बन्दै गएपछि सरकारमा कमब्याक गरेको प्रदेशबाटै कांग्रेसलाई धक्का लाग्ने त होइन, चासो र चिन्ता बढ्दो क्रममा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।